नमस्कार आदरणीय दर्शकबिन, अहिलेमा फ्रेममा हुनुहुन्छ युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम। पुण्यजी अहिले अदालतमा अगाडि हुनुहुन्छ। पुण्यजी, आज ज्वाला सङ्ग्रौलाजी छुट्नुभयो होइन, तपाईँको पछिल्लो चाहिँ त्यसमा के छ दृष्टिकोण? म त खुसी छु किनभने मानिसहरू काम गर्छन्, कामको परिणाम आउँछ। ज्वालाजी व्यक्तिगत रूपमा इनोसेन्ट नै हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको थियो र उहाँलाई मैले तारिफ पनि गरेको थिएँ। काम गर्दै जाँदा मैले गर्दा पनि कमजोरी हुन्छ, जसले गर्दा पनि कमजोरी हुन्छ, केही कमी कमजोरी त्रुटि देखा पऱ्यो होला, काहीँ त्यस्ता उजुर बाजुरहरू भयो होला, तर उहाँलाई अनन्त कालसम्म हिरासतमा राख्न वा जेलमा राख्न सम्भव थिएन र उहाँको विषयमा अनेक घेराबन्दी भयो। आज 24 दिन उहाँ स्वतन्त्र आकाशमा हावामा कावा खाने पंक्षीसम्म मुक्त हुनुभएको छ। ज्वाला सङ्ग्रौलाजी, हिमालजी अनि शर्मिला बहिनी, एमजीलाई म बधाई दिन्छु। पुणेजी, अब उहाँहरूलाई सरकारको बटम लाइनमा ल्याउनको लागि जसरी चाहिँ अहिले अभियन्ता भएर जनताको चाहिँ हुन्छ नि एउटा आवश्यक इच्छा आवश्यकताहरू पुरा गरिदिएको भएर ज्वालाजीहरूले चाहिँ गरेको भएर सरकार हितमा हुँदैन अथवा सरकारलाई चाहिँ जनताहरूले आलोचना गर्छ भनेर यसरी बटम लाइनमा सरकारको चाहिँ हुन्छ नि त्यो बटम लाइनमा ल्याउनको लागि ज्वाला सङ्ग्रौलाजीहरूलाई चाहिँ हिरासतमा राखेको हो यति लामो समय? होइन, अब यस्तो भयो, उजुर बाजुर धेरै भए, शत्रु निस्किए, अथवा एक हिसाबले भन्नुपर्दा राम्रो काम गर्दा मान्छेहरूको आँखी हुँदो रहेछ, म पनि त्यसको शिकार भएको छु। र ज्वालाजी सबैभन्दा ठुलो कुरो के भने उहाँ आज स्वतन्त्र ढङ्गले मुक्त हुनुभएको छ, हिरासत मुक्त हुनुभएको छ जिल्ला यो अदालतबाट, र यो ठुलो कुरा हो। भनेपछि उहाँ चाहिँ हिरासतमा हिरासतबाट चाहिँ मुक्त हुनुभएको छ, कि केमा कुनै चाहिँ? उहाँ धरौटीमै मुक्त हुनुभएको छ, होइन उहाँको चाहिँ धरौटी होइन, तर उहाँको श्रीमानले अब करिब करिब 1,00,000 रुपियाँ धरौटी राखेर रिहा भएको भन्ने कुरो हामीले बुझेका छौँ। उहाँ तारिकमा हुनुहुन्छ, साधारण तारिक, तारिक भनेकै धरौटीमा मुक्त भएपछि मान्छे तारिकमा हुने हो। आज आदेश हो, फैसला होइन, यसको फैसला हुन बाँकी छ। सम्भवतः अब सत्य न्याय इन्साफकै पक्षमा फैसला हुन्छ, अन्याय अत्याचार विरुद्ध नै फैसला हुन्छ र त्यही आशामा छौँ हामी। यो अभियन्ताहरूलाई बटाइम लाइनमा ल्याउनको लागि यो किसिमको गरेको भने त कुनै फेरि पनि भने के छ, यो सरकारले गर्ने कामहरू चाहिँ अहिले जनताहरूले युवाहरूले गरिरहेको? अब अहिले अभियन्ता भन्ने शब्द नै एकदम थोत्रो भइसक्यो एचबी सर, जस्तो तपाईँको खबर नेपाल टेलिभिजनले पनि विभिन्न खालका कुकृत्य र हरकतहरू गर्ने अभियन्ताको विषयमा एक्सपोज गरिरहनु भएको छ। अभियन्ता भनेको त अभियानी भन्नुपर्छ हामी नेपालीहरूले, र ज्वालाजीले जस्तो कि रोगी दुखी पीडितको लागि केही काम गरिरहनु भएको थियो, उहाँले जापान बसेर होस् वा नेपाल बसेर उहाँले राम्रो काम गरिरहनु भएको थियो, अनाकमा त भन्दिनँ म, उहाँहरूको एउटा खालको हुजुरी थियो, कमी कमजोरी ककसको थियो त्यो छोडिदिउँ, तर एउटा कुरा के भने 24 दिनसम्म हिरासत बस्नु भनेको पनि नट ए जोक। शर्मिलाजी, ज्वालाजी, हिमाल भाइ अनि त्यसपछि एम भाइ अहिले रिहा हुनुभएको छ, त्यो नै ठुलो कुरा हो। खुसबुजीको के छ पछिल्लो रियाक्सन? मलाई थाहा छैन, अब उहाँले उजुर बाजुर गर्नुभयो, त्यसको आधारमा उहाँ पक्राउ पर्नुभयो। अब खुसबुजीको विषयमा हामीले त्यति चासो चिन्ता व्यक्त गरेका छैनौँ। अब उहाँको पनि भलो होस्, शर्मिला के अरे ज्वालाजीको पनि भलो होस्, सुरुमा चाहिँ मैले मिलापत्र गरेर जानुपर्छ, दुवै पक्षको बिचमा समझदारी बनाउनुपर्छ भनेको हुँ, पछि चाहिँ त्यो अवस्था भएन, परिणामस्वरूप उहाँकै उजुरीको आधारमा पक्राउ पर्नु ज्वालाजी। अब सुरुमा 5 दिन 10 दिनमा छुट्नु होला भनेको छुट्नु भएन, 25 दिन भनेको मानिसको जीवनको कति अमूल्य क्षणहरू उहाँले
हिरासतमा व्यतीत गर्नुभयो ल भन्नु त त्यो त अब फेरि फर्किएर आउँदैन त्यो 25 दिनको क्षतिपूर्ति हुँदैन यद्यपि उहाँले कुनै त्यस्तो व्यक्तिगत अपराध गरेको थिएन जनताको निम्ति देशको निम्ति हाम्रै सचिव हुनुभएको थियो उहाँ लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ सबै जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादि प्रति उहाँको सद्भावै थियो र उहाँ अहिले मुक्त हुनुभएको छ सबभन्दा ठुलो उपलब्धि चाहिँ त्यही हो पुण्यजी ज्वालाजीहरू हिरासतबाट मुक्त हुनु र त्यसपछि केपी ओली सरकार गिर्नु अब खुसबुजीले चाहिँ भनिराख्नु भएको थियो ज्वालाजीको समूहलाई चाहिँ अझै जेलमा चढाउने भनेर चाहिँ उहाँले पेलिराख्नु भएको थियो भनिराख्नु भएको थियो भनिसकेपछि केपी ओली सरकार अथवा चाहिँ खुसबुजीको चाहिँ सरकार गिरिसकेपछि आजकै दिन उहाँ रिहा भएको कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ यो को इन्सिडेन्ट हो कि के हो यो चाहिँ यसलाई एउटा को इन्सिडेन्ट अनौठो संयोग पनि भन्न सक्नुहुन्छ अथवा जङ्गलमा चितुवा कराउनु र तपाईँको खोर भा सिङ्गारी बाख्रो एकैचोटि हराउनुको संयोग पनि भन्न सकिन्छ तपाईँले कसरी यो तपाईँले अझै अलिकति यो एङ्गल चाहिँ हो कि भन्ने अरूले नोटिस नगरेको तर तपाईँले महत्त्वपूर्ण दृष्टिगोचर गरेको यो एङ्गल वास्तवमै एउटा जेन्युन एङ्गल हो र पोलिटिकल इन्फ्लुएन्स अनि त्यसपछि पोलिटिकल इन्टरभेन्सन अदालतमा हुन्छ भनिए पनि सम्भवत आज केपी शर्मा ओलीज्यूको सरकार रहेको भए पनि न्यायालयले यही प्रकारको फैसला सुनाउँथ्यो भनेर मैले विश्वास लिन्छु तर ग्यारेन्टी गर्दिनँ तर सम्मानित अदालतले जे फैसला दियो वास्तवमा त्यो राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर अदालतमा पेस भएको मुद्दाको आधारमा उसले फैसला दिएको छ र आफ्नो परिपक्वता जाहेर गरेको छ भनेपछि अब खुसबुजीले यतिखेर के सोच्ला के लाग्छ तपाईँलाई उहाँको बारेमा त म भन्न सक्दिनँ उहाँ प्रतिशोधको मुडमा हुनुहुन्छ र धेरै दिन धेरै महिना धेरै वर्ष अब ज्वालाजीहरूलाई हिरासत होइन जेलमा रहेको देख्न चाहनुहुन्थ्यो उहाँको इच्छा पुरा भएन हुन पनि सक्दैन थियो किनभने उहाँले जसरी अब न्यायको निम्ति अपिल गर्नुभएको थियो उहाँको लागि न्याय भनेको त 24 दिनसम्म ज्वालाजीहरू थुनिनुभयो त्योभन्दा ठुलो उहाँको लागि दुःखद कुरा के हुन्छ र 24 दिनसम्म उहाँभित्र पर्दा ज्वालाजीको बारेमा चुइक्क नबोल्ने अहिले ठुला कुरा गरिरहेका छन् मैले त कमसेकम सन्तुलित बोलेको थिएँ र उहाँको रिहाइ होस् भनेको थिएँ नि त उनीजी भनेपछि अब खुसबुजी पावरलेस हुनुभयो नि त म ठ्याक्कै त्यसरी भन्दिनँ उहाँको के पावर उहाँको सरकार थियो होइन र केपी ओली समर्थक हो नि त उहाँ जस्तै उहाँ भयो त्यसपछि बस्नेत भयो होइन बस्नेतजीहरू भयो भनेपछि उहाँ अब पावरलेस भएको भन्ने कुरा कस्तो लाग्छ अब यसलाई तपाईँले परशुरामको वंशर निस्तेज भएपछि राम उदाएको भन्ने प्रसङ्गसँग पनि तुलना गर्न सक्नुहुन्छ द्वापर युग लागेको अथवा त्रेतायुग लागेको भनेर अब यसको विषयमा अनगिन्ती व्याख्याहरू हुनसक्छ अब भनेपछि अब ज्वालाजीहरूले अब सोसियल वर्क राम्रोसँग गर्नै पाइन्छ नि कुनै के छ तपाईँलाई होइन सोसियल वर्कको पक्षबाट उहाँ अगाडि बढ्छु भनिरहनु भएको छ यो उहाँले सोसियल वर्क गर्ने हामीले सोसियल वर्क गर्ने जनतालाई सेवा दिने जनताको एक हिसाबले योगदान गर्ने कुरामा कुनै इन्द्रेका बाउको चन्द्रे कसैले पनि छेक्न सक्दैन देश जनता विकास समृद्धि अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध हामी अगाडि बढ्न हामीलाई म्यान्डेट छ पिपुलको म्यान्डेट छ उनीजी अब ज्वालाजीभित्र रहँदा हिरासतमा रहँदा बाहिर चाहिँ यो न्युजहरू आएको थियो अब ज्वालाजीले चाहिँ गाउँ फर्केर हुन्छ नि किसान खेती किसानी गर्नुहुन्छ भनेर भनिरहेको थियो यो विषयलाई तपाईँले कसरी हेर्नुभएको थियो होइन त्यो मलाई थाहा भएन उहाँको मुखबाट पनि सुनिएन कुनै पनि मान्छेले कृषि कर्म गर्छु भन्नु राम्रो कुरा हो मलाई पनि मेरो बुढेसकाल गाउँमै गुजारौँ खेती किसानी गरौँ आनन्दसँग भनौँ न एकदम शान्तिपूर्ण तरिकाले लेखनमा बिताउँ एउटा लामो समय राजनीतिमा योगदान गरेर राष्ट्रको नेतृत्व गर्न पाइयो भने म त्यतातिर जानेछु मेरो पनि ध्येय त्यही हो म चाहिँ क्वाइट फ्लोज टोनको लेखक मिखाइल सोलोखोपसँग प्रभावित छु उहाँ नोबेल पुरस्कार पाउँदा पनि माछा मारिरहनु भएको थियो फिसिङ गरिरहनु भएको थियो नोबेल पुरस्कार जस्तो संसारकै उच्च पुरस्कार पाउँदा पनि उहाँको दिनचर्या भङ्ग भएन उहाँ शान्त तरिकाले आफ्नो काम गरिरहनु भएको थियो मान्छे त्यस्तो हुनुपर्छ जस्तै ज्वालाजीले अघि भन्नुभयो कि हामीले पनि केही कुराहरू सिक्यौँ भनेर भन्नुभयो होइन जस्तै ज्वालाजीहरूले गरेको काम अत्यन्तै राम्रो छ किनभने गरिब दुःखीहरूको लागि गर्नुभएको छ उहाँले यसमा दुई मात्रै छैन कि अबको युवाहरूले यसलाई चाहिँ अनालाइसिस गर्छ र बुझिसकेका छन् कि ज्वालाजीहरूले गरेको कामहरू चाहिँ अत्यन्तै राम्रो छ दुःखी पीडितको लागि गर्नुभएको छ न्यायको लागि लड्नु भएको छ उहाँ होइन तपाईँ पनि उहाँबाट जस्तै वैदेशिक रोजाबाट ठगिएका युवाहरूको लागि ज्वालाजीले गर्नुभएको थियो त्यसमा तपाईँ पनि सहभागी भएर चाहिँ त्यसो एउटा चाहिँ भनौँ न उद्धार गर्नुभएको थियो अब उहाँले यो गर्दा गर्दै पनि कहीँ उहाँको लिकेजहरू थियो अथवा चाहिँ उहाँहरूले चाहिँ एउटा भन्छ नि
ज्वालाजीहरूले चाहिँ अलिकति उग्र टाइपले आयो अथवा जसले चाहिँ उहाँको एउटा क्रिटिसाइज गर्छ आलोचना गर्छ उहाँहरूलाई एकदमै खनिनुहुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ भने चाहिँ उहाँहरूले क्रिटिसाइजलाई पनि अनालाइसिस गर्न पर्छ कि पर्दैन त्यो क्रिटिसाइज जो आलोचनालाई पनि उहाँले सृजनात्मक ढङ्गले चाहिँ हेर्नु पर्छ कि पर्दैन भन्ने चाहिँ यो विषय आज एकदम विनम्र तरिकाले उहाँ तपाईँको क्यामेराको फ्रेममा प्रस्तुत हुनुभयो यसबाट पनि उहाँले धेरै पाठ सिकिसकेको र वास्तवमा भन्ने हो भने 52-53 गुस्सा खाएर हामी चेत छौँ म पनि जवानीमा अलिकति बढी उग्र खर थिएँ होला आकाशको राहु पाताको केतु एकचोटि नपरि कसरी चेतु भन्छन् पटक पटक 100 खाएर मान्छेको चेत खुल्छ तरै मुक्त आकाशमा पंक्षी चाहिँ हावामा कावा खाने मौका पाउनुभएको छ र त्यो हिरासतबाट मुक्त भएको हुनाले उहाँलाई धेरै दिनसम्म हिरासत बसेको हुनाले ह्याङ छ र उहाँले वास्तवमा आफ्नो कार्यशैली हो मान्छेको मन र नियत ठिक छ भने ठिक छ भनिन्छ सत्य बोल प्रिय बोल प्रिय पनि बोल्नुपर्छ सत्यसँगै भन्ने पाठ चाहिँ मैले पनि सिकेको छु पुण्यजी जस्तै ज्वालाजीको समूहले ज्वालाजीहरूले उहाँको एउटा उहाँलाई गर्ने आलोचनाहरूलाई अलिक सृजनात्मक ढङ्गले चाहिँ हेरिदियो भने उहाँले अनालाइसिस गरेर चाहिँ अगाडि बढ्यो भने ज्वालाजी जस्ताहरू यो देशको लागि आवश्यकता हो कि होइन हो आवश्यकता छ जहाँनिर राजनीतिक कर्मीहरू ले काहीँ एब्सेन्स गर्छन् भने त्यहाँ सामाजिक काम गर्ने मान्छेको खाँचो छ ज्वालाजीहरूको यो देश खाँचो छ र म अन्त्यमा के भन्न चाहन्छु भने ज्वाला बहिनीले आफ्ना कामहरूलाई निरन्तरता दिनुहोस् अब शैलीहरू मैले पनि बदल्नुपर्छ भने बदल्छु उहाँले पनि बदल्नु पऱ्यो बदल्नुहुन्छ हस् पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद एचबीजी तपाईँ र तपाईँको यो रेपुटेड च्यानलप्रति हार्दिक आभारी छु नतमस्तक छु र ज्वालाजीहरूको जो रिहाई भएको छ शर्मिला बहिनी ज्वालाजी त्यसपछि हिमालजी एमजी उहाँहरू सबैलाई खुल्ला आकाशमा स्वागत छ राम्रो काम गर्दै जानुहोस् विश यू अल द बेस्ट भन्न चाहन्छु धन्यवाद